नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म कृष्ण तिमल सिन्हा। प्रदेश र प्रतिनिधि सभा सदस्यको निर्वाचनको मुखमा गएको वैशाख 7 गते एक भएका तत्कालीन 6 मधेस केन्द्रित दलको एकत्रित पार्टी राजपा नेपालले फेरि पनि निर्धारित मितिमा पहिलो एकता महाधिवेशन गर्न नसक्ने भएको छ। यसअघि निर्वाचन आयोगलाई अन्तिम मौका भन्दै 76 साल वैशाख 7 गतेदेखि महाधिवेशन गर्ने लिखित जानकारी राजपा नेतृत्वले गराएको थियो। तर अहिले एकता महाधिवेशनका सन्दर्भमा पार्टीको विधान, सदस्यता वितरण र अबको नेतृत्व प्रणालीका सन्दर्भमा पार्टीभित्र चरम अलमल अनि विवाद देखिएको छ। पार्टी एक भएको 1 वर्ष पुग्दा नपुग्दै राजपा नेपालको उपाध्यक्ष अशोक कुमार यादवको नेतृत्वमा पार्टी विभाजित भएकाले पनि सबैलाई समेटेर अघि बढ्नुपर्ने दबावमा नेतृत्व मण्डल छ। यसका लागि नेताहरूको छलफल र जिल्ला दौड पनि बाक्लिएको छ। तर न एकता महाधिवेशनको टुङ्गो लागेको छ, न सरकारलाई दिएको समर्थन फिर्ता लिएपछिको रणनीति नै राजपाले सार्वजनिक गर्न सकेको छ। आज हामी यही अलमलमा अल्झिएको राजपा नेपालभित्रको समस्या के हो भनेर केलाउँदैछौँ। हुन त अहिले नेपालका अधिकांश राजनीतिक दल आन्तरिक लोकतन्त्र अभ्यास गर्न नसक्दा थिलथिलो अवस्थाबाट गुज्रिरहेका छन्। सबै दलका भातृ तथा शुभेच्छुक सङ्गठन मूर्छित अवस्थामा छन्। लगभग सबै पार्टी नेताको स्वार्थको रोटी सेकाउने मञ्च जस्तो बनेको छ। राजनीतिक दलको मुख्य धरातल मानिने कार्यकर्ता तहमा चरम वितृष्णा छ। तर पनि राजपा नेपालमा झाँगी राखेको समस्याले भने तराई मधेसको एजेन्डा अनि पहिचान पक्षधरको सपनालाई निकै कमजोर बनाएको छ। आन्तरिक विवादकै कारण राजपाको अध्यक्ष मण्डलको बैठक बाहेक केन्द्रीय कमिटीको बैठक समेत नियमित बस्न सकेको छैन। महाधिवेशनको एजेन्डाबारे गम्भीर छलफल हुन नसकेको अवस्थामा अहिले सरकारलाई दिएको समर्थन फिर्ताको घोषणापछि कता जाने भन्नेमा पनि राजपा नेपालको नेतृत्व स्पष्ट देखिँदैन। यो संविधान संशोधनको एजेन्डा, सरकारमा सहभागी हुने प्रश्न, सरकारप्रतिको दृष्टिकोण तथा पार्टी विधान र नेतृत्व चयन प्रक्रियाका विषयमा राजपा नेपालभित्र प्रष्ट तीनधार देखिएपछिको मूल समस्या हो। यही समस्या समाधानका लागि अध्यक्ष मण्डलका नेताहरूका बीचमा दर्जनौं पटक छलफल पनि भयो। तर बैठक मुख्य रूपमा सरकारलाई दिएको समर्थन फिर्ता लिएपछिको रणनीतिक अभियान के हुने अनि कस्तो स्वरूपको आन्दोलन गर्ने भन्ने विषयमा बढी केन्द्रित देखियो। राजपा नेपालको अध्यक्ष मण्डलका नेताहरू अहिले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि अवसर पाएमा सरकारमा फेरि पनि सहभागी हुन सकिन्छ भन्ने आशायुक्त अभिव्यक्ति दिनै व्यस्त छन्, जुन अभिव्यक्तिले पार्टीको महाधिवेशनलाई गौड अनि नेताहरूको स्वार्थलाई फेरि पनि केन्द्र भागमा तानिराखेको छ। वास्तवमा हामीले फागुन 15 गतेसम्ममा सदस्यता वितरण अभियान सकाउने भनेका थियौँ। तर अहिले अब प्रादेशिक भेलाहरू भएपछि सबै ठाउँबाट चाहिँ अझै केही दिन थप दिनु पर्यो भन्ने माग आएको हुनाले फागुन मसान्तसम्मलाई थपियो। अब यसले गर्दाखेरि निर्धारित समयमा जो महाधिवेशन भनिएको छ त्यसमा जति दिन अहिले थपियो त्यति दिनको त असर पार्छ यसले। त्यसैले 15-20 दिनको फरक पार्न सक्ने स्थिति सृजना हुन सक्छ। अहिले सरकारसँगको निकटता तोडेर सडक सङ्घर्षमा जाने कि महाधिवेशन केन्द्रित हुने भन्नेमा अध्यक्ष मण्डलभित्रै छलफल जुरेको छैन। अध्यक्ष मण्डलको विवादका कारण केन्द्रीय कमिटी बैठक अथवा पदाधिकारीको बैठक समेत बस्न सकेको छैन। नयाँ दल दर्ता भएको मितिले 1 वर्षभित्र वैधानिक महाधिवेशनबाट नेतृत्व लगायतका पदाधिकारी चुन्नुपर्ने र यसको जानकारी निर्वाचन आयोगलाई गराउनुपर्ने व्यवस्था भए पनि राजपा नेपालले झन्डै 2 वर्ष गुजारिसकेको छ। तर नेताहरू अझै महाधिवेशन प्रक्रिया कहाँबाट सुरु गर्ने र कस्तो विधान लेख्ने भन्नेमै रुमल्ली राखेका छन्। अध्यक्ष मण्डलमा रहेका नेतामध्ये हाल सबैले सजिलै स्वीकार गरेका सदस्य महन्त ठाकुर लामो समयदेखि अस्वस्थ छन् र ठाकुर निष्क्रिय भएपछि गएको मङ्सिर 4 यता राजपाको पार्टीको अध्यक्षता क्रमशः अरू नेतामा हस्तान्तरण भइराखेको छ। यो बीचमा कयौं आन्तरिक विवाद बाहिर आएका छन्। नेताहरूको पुतला समेत जलाइएको छ। पार्टीको केन्द्रीय कमिटी बैठक पटक पटक प्रभावित भएको छ।
विवादहरू अध्यक्ष मण्डल तहमै टुङ्ग्याउने र तल्लो तहमा सोही आधारमा महाधिवेशन प्रक्रिया अघि बढाउने नेताहरूको रणनीति पनि असफल बनेको छ। पार्टीको नेतृत्व र नीति सम्बन्धी विवादकै बीचमा आगामी वैशाख 7 गते पहिलो महाधिवेशन गर्ने लिखित जानकारी राजपाले निर्वाचन आयोगलाई 1 वर्ष अघि नै गराएको थियो। तर त्यस यता अबको नेतृत्व कसले पाउने भन्ने टुङ्गो नलागेका कारण महाधिवेशन केन्द्रित गतिविधिहरू पार्टीले गर्न सकेको छैन। राजपा नेपालमा हाल केन्द्रीय पदाधिकारी 134 जना छन् भने केन्द्रीय सदस्य 815 जना छन्। केन्द्रीय पदाधिकारी र केन्द्रीय सदस्य तत्कालीन 6 वटा दलबाट अलग अलग समाहित भएकाले पनि पार्टी सञ्चालन, महत्त्वपूर्ण निर्णय लगायतका विषयमा केन्द्रीय तहदेखि तल्लो तहसम्म बढी विवाद छ। यही विवाद अरू संस्थागत बन्न नदिने अध्यक्ष मण्डलले असहमतिका बुँदाहरू टुङ्ग्याएर पदाधिकारी र केन्द्रीय कमिटीको बैठकबाट अनुमोदन मात्रै गर्ने रणनीति अवलम्बन गरेको हो। तर यो प्रक्रियालाई पार्टीको दोस्रो पुस्ताका नेताले प्रजातान्त्रिक बहस र प्रजातान्त्रिक प्रक्रिया छल्ने रणनीति मात्रै भनेर निरन्तर आलोचना गरिराखेको छ। यही आरोप लगाएर राजपा नेपालका तत्कालीन सह-अध्यक्ष हृदय त्रिपाठी र तत्कालीन संसदीय दलका नेता ब्रिजेश गुप्ताले चुनावको मुखमा पार्टी नै त्याग्नु परेको थियो। त्यसैको निरन्तरता गएको वैशाख 7 गते पार्टी स्थापना दिवसकै दिन राजपा नेपालका उपाध्यक्ष अशोक कुमार यादवले आफ्नै नेतृत्वमा केही नेतालाई राजपाबाट बाहिर लगे। यो पहिरो अहिले पनि थामिएको अवस्था छैन। तथापि नेतृत्व तहमा विवाद मिलाउने र तत्काल निकास खोज्ने कसरत भने चलिराखेको छ। सरकारलाई दिएको समर्थन फिर्ता लिएको दाबी नेताहरूले गरे पनि अहिले पनि राजपा नेपालमा संविधान संशोधनको एजेन्डा सरकारमा सहभागी हुने कि नहुने भन्ने प्रश्न, सरकारप्रतिको दृष्टिकोण अनि पार्टी विधान र नेतृत्व चयन प्रक्रियाका विषयमा स्पष्ट 3 वटा धार क्रियाशील देखिन्छ। पार्टी निर्वाचन आयोगमा दर्ता गर्दा पेश भएको संक्षिप्त विधान, आर्थिक नियमावली, घोषणापत्र लगायतका विषयमा छलफल समेत भएको छैन। जसोतसो टुङ्गिएको भनिएको पार्टीको अन्तिम विधान कसरी कुन प्रक्रियाबाट अब पारित गर्ने भन्नेमा अध्यक्ष मण्डलमा तीव्र विवाद छ। राजेन्द्र महतो, महेन्द्र राय यादव तथा अनिल कुमार झाले पार्टी विधानको प्रस्तावनामा गजेन्द्र नारायण सिंह र रामजनम तिवारीको नाम लेख्नुपर्छ भन्ने अडान लिइराखेका छन्। यो उनीहरूको सुरुदेखिकै शर्त हो। सिंह अनि तिवारी मधेस मुद्दा उठाउने मध्येका सबैभन्दा पुराना अनि अग्रज नेता मानिन्छन्। तर पार्टीगत राजनीतिक पृष्ठभूमि अनुसार महन्त ठाकुर, शरद सिंह भण्डारी र राजकिशोर यादवले यो प्रस्तावलाई अस्वीकार गरिराखेका छन्। राजपा नेपालमा अहिले सबैभन्दा ठूलो समस्या पार्टीको विधानमै देखिएको छ र यो टुङ्गिएन भने एकता महाधिवेशन हुन सक्ने अवस्था छैन। किनकि विधान अनुमोदन नभएसम्म एकता महाधिवेशन सुरु हुन सक्दैन। तर विधानको प्रस्तावनामा अनुकूलको शब्द नपर्दा नेताहरूले तयार पारेको भनिएको विधानमा हस्ताक्षर समेत भएको छैन। विभिन्न 6 वटा मधेसवादी पार्टी मिलेर अघिल्लो वैशाख 7 गते घोषणा भएको राजपा नेपाल अहिले सङ्घीय संसदमा नेपाली कङ्ग्रेस पछिको ठूलो राष्ट्रिय दल पनि हो। 2 नम्बर प्रदेशमा राजपाले उपेन्द्र यादव नेतृत्वको सङ्घीय समाजवादी फोरमसँग मिलेर सरकार पनि चलाइराखेको छ। राजपा नेपालको अध्यक्ष मण्डलमा नेताहरू महन्त ठाकुर, राजेन्द्र महतो, महेन्द्र राय यादव, राजकिशोर यादव, शरद सिंह भण्डारी र अनिल कुमार झा छन् र यी सबै नेता पार्टी एक हुनु अघि ससानो दलको अध्यक्ष थिए। राजपा नेपालका नेताहरू भने अध्यक्ष मण्डलको बैठकबाटै सबै विवाद टुङ्गिने अनि चाँडै सहमतिबाटै संसदीय दलको नेता चुने जस्तै महाधिवेशनमा जाने र आगामी नेतृत्व पनि चुन्ने दाबी गरिराखेका छन्। यही बीचमा उपेन्द्र यादव नेतृत्वको दलसँगको एकता चर्चाले तल्लो तहमा झनै अलमल देखाइराखेको छ, अलमल सिर्जना गरेको छ। राजपा नेपालले रेशम चौधरीलाई टिकापुर काण्डमा अदालतले दोषी ठहर गरिदिएपछि सरकारसँगको सम्बन्ध नवीकरण नगर्ने घोषणा गर्यो। तर समर्थन फिर्ता लिएर केपी ओली नेतृत्वको वर्तमान सरकारलाई घेराबन्दीमा पार्ने चेतावनी दिइराखेको बेला नेताहरू नै विभाजित बन्न पुगे।
एकातिर तराई मधेसको एजेन्डा उठाउने दल सङ्घीय समाजवादी फोरम सरकारमा बसेर लाभ लिइराखेको अवस्था छ भने अर्कोतिर यही बीचमा तराई मधेसको राजनीतिमा जनमत पार्टीका रूपमा डाक्टर सीके राउतहरू उदाइराखेका छन्। राजपा नेपाल भने न जनताको बीचमा सक्रिय देखिन्छ न सरकारमै सहभागी भएको छ। पटक पटक तराईमा विद्यमान पछौटेपन र विभेद अन्त्यका निम्ति संविधान संशोधन अन्तिम विकल्प हो भनिराखेको राजपा नेपालभित्रको अहिलेको समस्या के हो त? थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। आज हामी प्रदेश तथा प्रतिनिधि सभा सदस्यको चुनाव मार्फत शक्तिशाली क्षेत्रीय दलका रूपमा स्थापित राजपा नेपालभित्रको समस्याहरू केलाइरहेका छौँ। जुन दल करिब 2 वर्षको बीचमा एकता महाधिवेशन नहुँदै 2 पटक चोइटिसकेको छ। नेताहरू अहिले पनि विभाजित अवस्थामा छन्। नेतृत्व विकास, नेतृत्व हस्तान्तरण, सदस्यता वितरण, तल्लो तहसम्मको संरचना व्यवस्थापनको प्रश्नमा फेरि पनि राजपाभित्र पहिरो जान सक्ने जोखिम उत्तिकै देखिन्छ, जसलाई रोक्न तत्काल एकता महाधिवेशन अनि नेतृत्व व्यवस्थापन गर्नका लागि दोस्रो तहका नेताहरूले नेतृत्वलाई चारैतिरबाट दबाब दिइराखेका छन्। तर यसका लागि न विस्तृत विधान नै बनेको छ, न नेताहरूको रोल क्रमकै टुङ्गो लागेको छ। आन्तरिक विवाद व्यवस्थापनका लागि नेताहरू लगातार छलफलमा जुटे पनि विधान सम्बन्धी विवाद अझै व्यवस्थापन हुन सकिराखेको छैन। राजपा नेपालको महाधिवेशन वैशाख 7, 8, 9 गते भनेर अहिले पनि तय छ। तर त्यस हिसाबले हामी तयारी गर्न सकेका छैनौँ। त्यसमा विभिन्न बाधाहरू देखा परिरहेका छन् र यस विषयमा छलफल गर्नका निमित्त अध्यक्ष मण्डलको बैठक पनि बस्दैछ र हामी केही नेताहरूले राजनीतिक समितिको बैठक बोलाएर छलफल गर्नुपर्छ भनेर अध्यक्ष मण्डल समक्ष आग्रह गरेका छौँ र अहिले जुन परिस्थिति छ त्यसमा हाम्रो तयारी कति भयो या भएन भन्ने कुराको छलफल गरेर अनि त्यसबारेमा निर्णय हुनेछ। तयारी गर्दा त तपाईहरुको सदस्यता नै टुङ्गिया छैन के अहिलेसम्म? हो, तयारी टुङ्गिया छैन। अहिले हामी चाहिँ सदस्यता अभियानमै छौँ। त्यसपछि अब क्रियाशील सदस्यता दिनु पर्यो, त्यसबारेमा निर्णय गर्नु पर्यो। त्यसपछि वडा अधिवेशनबाट हामी चाहिँ अगाडि बढ्नु पर्यो। तर त्यसकारणले अधिकांश साथीहरूको र हामीहरूको भनाइ के छ भने एकदम बिल्कुल लोकतान्त्रिक प्रक्रियाबाट राजपा नेपालको महाधिवेशन हुनुपर्छ र त्यो प्रक्रिया पुरा भयो भने मात्र एकीकरणको वास्तविकता चाहिँ देखिन्छ। त्यसकारणले सारा तयारी हुने गरी हामीले निर्णयहरू गरेर अगाडि बढ्नुपर्दछ र त्यसका निमित्त राजनीतिक समितिको बैठक बोलाएर अध्यक्ष मण्डलले छलफल गर्नुपर्छ भन्ने अनुरोध हामीले अध्यक्ष मण्डल समक्ष राखिसकेका छौँ। अहिलेसम्म उहाँहरू टुङ्गोमा पुग्नु भएको छैन। मलाई लाग्छ छिटै राजनीतिक समितिको बैठक बोलाउनु हुनेछ। तपाईहरुको सदस्यता टुङ्गियो भने अहिले अब सदस्यता साधारण सदस्यता अभियान नै चलिरहेको छ। त्यो नै सबै ठाउँमा जसरी पुरा हुनुपर्ने त्यो भइसकेका छैन। त्यसपछि सक्रिय सदस्यताका निमित्त आवेदनहरू जिल्लाको सिफारिसमा केन्द्रले तय गर्नुपर्ने हुन्छ र त्यसपछि हामी वडामा अनि पालिकामा अनि क्षेत्रमा र अनि जिल्लाका अधिवेशनमा जान्छौँ। त्यसो भएको हुनाले अब अहिले त अब वैशाख 7, 8, 9 गते नै तय हो। तर मलाई लाग्छ यो 2-3 महिना अहिले नै एकदम जोडतोडका साथ काम गऱ्यो भने पनि पुग्दैन कि जस्तो लाग्छ। अब यसबारेमा चाहिने के भनेदेखि अब धेरै कारणहरू छन्। सबभन्दा महत्त्वपूर्ण कुरा के छ भनेदेखि अध्यक्ष मण्डल को नेतृत्वमा अहिले यो पार्टी चलिरहेको छ र छिटो छाड्तो निर्णयको खाँचो चाहिँ देखा परिरहेछ। अब नेताहरू बिचमा विवाद त देखिँदैन, तर चाहिने के भने
एकीकरणको मानसिकताले हामी अगाडि बढ्नुपर्छ र त्यस हिसाबले निर्णयहरू गर्दै जानुपर्छ। निर्णयहरू छिटो र छरितो हुनुपर्नेमा अध्यक्ष मण्डलबाट निर्णय हुनुपर्ने भएको हुनाले अब चाहिएको बेलामा बैठक नै बस्न नसक्ने, कोही कता हुने, यी सब कारणहरूले गर्दा सबभन्दा मूल समस्या मैले देखेको छिटो छरितो आवश्यक र तत्काल गर्नुपर्ने निर्णयहरू हुन नसक्नु नै महत्त्वपूर्ण कारण हो। अब त्यस्तो त छैन, किनभने उहाँहरू मैले जाने बुझेसम्म अध्यक्ष मण्डल अब एकल नेतृत्वमा पार्टीलाई लैजानुपर्छ भन्ने निर्णयमा नै पुगिसक्नु भएको भन्ने कुरा चाहिँ जानकारीमा छ। त्यस कारणले अब त्यो पद जान्छ भन्ने कुरा चाहिँ होइन। एकीकरण हुँदाखेरि 6वटा पार्टीको एकीकरण हुँदाखेरि नेतृत्वदेखि लिएर कार्यकर्तासम्मको व्यवस्थापन हुनुपर्छ। त्यसमा कसैको पद जाने कसैको रहने भन्ने कुरा चाहिँ होइन, किनभने पार्टीले आवश्यक ठाने अनुसार जिम्मेवारीहरू दिने हो र त्यो पनि महाधिवेशनले जिम्मेवारी दिने भएको हुनाले त्यसमा कसैको पद जाने नजाने भन्ने कुरा त छैन। केन्द्रीय समिति धेरै ठुलो छ। केन्द्रीय समिति बसाउनुको अर्थ अब ठुलै आयोजन जस्तो हुन्छ। राजनीतिक समिति बेला बेलामा बस्नुपर्ने हो, तर मूल कुरा त के छ भनेदेखि अध्यक्ष मण्डलकै बैठक चाहिँ समय समयमा हुन नसकेर र त्यहाँबाट निर्णय जुन आउनुपर्ने हो त्यो निर्णय नआएर त्यस्तो समस्या चाहिँ परेछ। यो सबै समस्याको निदानको एउटा मात्रै उपाय छ, लोकतान्त्रिक तरिकाबाट पार्टीको महाधिवेशन गरेर एकीकरणलाई साकार बनाएर चाहिँ अगाडि बढ्नुपर्छ। निर्वाचन आयोगका अनुसार नयाँ दल दर्ता भएको मितिले 1 वर्षभित्रै वैधानिक महाधिवेशनबाट नेतृत्व चुन्नुपर्ने व्यवस्था छ, बाध्यता छ। यसका लागि प्राविधिक समस्या भएमा निर्वाचन आयोगलाई जानकारी गराएर अर्को 1 वर्षभित्र महाधिवेशन गर्नै पर्ने बाध्यात्मक व्यवस्था रहेको छ। तर राजपा नेपाल गठन भएको आगामी वैशाख 7 गते 2 वर्ष पुग्दैछ। विभिन्न राजनीतिक स्वार्थ र दाउपेचका कारण विभाजित अवस्थाबाट गुज्रिरहेका तत्कालीन मधेस केन्द्रित दलहरू एक भएर गठन भएको राजा नेपाल अहिले पनि उही पुरानै समस्यामा गाँजिएको छ। जसोतसो महाधिवेशन प्रक्रिया त सुरु भएको जस्तो देखिन्छ, तर अन्तिम विधान कस्तो भन्ने अझै पनि निश्चित भएको छैन। पार्टी एकतापछि भद्रगोल अवस्थामा रहेको सदस्यता वितरण र महाधिवेशन प्रतिनिधि छनौटमा समेत चरम दाउपेच देखिएको छ। अध्यक्ष मण्डलमै महन्त ठाकुरपछि सर्वस्वीकार्य नेता को भन्ने विवाद पनि पेचिलो बनिराखेको छ। यसरी विवादै विवादमा फसिराखेको राजा नेपाल के तराई मधेसका जनताको समृद्धि, स्थायित्व अनि विकासको सपना साकार पार्न साक्षी बन्न सक्छ त? यो अहिले तल्लो तहबाट उठिराखेको प्रश्न हो। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।